सो गाइस अब चाहिँ मेरो काम सुरु हुन आँटेको छ हैन। सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई मिनी ब्लग चियाको साथमा है। शुभ बिहानीको सुरु भइसकेको छ। सो तपाईहरुलाई पनि सबैलाई गुड मर्निङ है। अनि आज चाहिँ मेरो धेरै काम छ नि त, अब त्यही हो, काम गर्नुपर्ने हुन्छ हैन। सो दसैँ दिपावली चाहिँ नआएकै जस्तो लाग्छ मलाई चाहिँ, किनभने चाहिँ गाइस है हातको रेखा मेटिन्जेल भाँडा धुनुपर्छ हैन। अनि त्यही हो, भाँडा धुनै पर्ने है। अनि एनिवेज है, तर अब चाडबाड भनेको एकदमै रमाइलो हुने हैन। अनि अब चाहिँ मेरो धेरै काम छ हो। यहाँ चाहिँ यति लास छ, अब यति बेसी छ, अझै भित्र निकाल्नु हुँदैछ भर्खर हैन। सो गाइस तपाईहरुको चाहिँ के हो, हाम्रो बाख्राले चाहिँ बिस्किट खान्छ है। बाख्रालाई चाहिँ बिस्किट दिइरहेछ, तर यो बिस्किट चाहिँ यस्तो गनेरहेछ मटिटेलहरू जस्तै टाइपको है, क्यारोसिन। अनि त्यही भएर चाहिँ बाख्रालाई हालिदिएको छ है। यो चाहिँ ट्राई गरौँ न बाख्रालाई तल लगेर है, मेबी खान्छ खाँदैन है, लेट्स सी। तपाईहरुलाई पनि देखाउने छु हाम्रो बाख्राले के खान्छ है। एन्टिक जाँदैछु होइन तल्लो फ्लोर, किनभने बाख्रालाई दिनको लागि खान्छ कि खाँदैन होइन। खान्छ जस्तो त लागेको छैन मलाई, खान्छ नि, चिन्तिकै तल छ नि त। डरलाग्दोहरू निक्ल्यो। ल फर्स्ट ट्राई गराउनु पर्यो।